दीपावली अर्थात् तिहार केवल घर सजाउने र धन द्रव्य संग्रह गर्ने पर्व होइन, ज्ञानको प्रकाश स्मरण गराउने, जीवनको गुण रहस्य प्रकट गर्ने र सन्देश दिने एक विशाल उत्सव हो। प्रत्येक हृदयमा ज्ञान र प्रेमको दीपक जलाऊ र प्रत्येक अनुहारमा मुस्कानको आभा ल्याऊ। यही नै तिहार अर्थात् दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। दीपावली शब्द दुई संस्कृत शब्दहरूबाट बनेको छ। दीप अर्थात् दियो या प्रकाश, आवली अर्थात् पंक्ति श्रृङ्खला। त्यसैले दीपावलीको शाब्दिक अर्थ हुन्छ दीपहरूको पंक्ति वा प्रकाशहरूको श्रृङ्खला। यस पर्वमा घर आँगन तथा मन्दिरमा दीपको उज्यालोले झलमल पारिन्छ, जसले अज्ञानताको अँध्यारो हटाई ज्ञान र शुभताको प्रकाश फैलाउने प्रतीक जनाउँछ। दीपावली पर्व अन्धकारमाथि प्रकाशको, असत्यमाथि सत्यको र दुःखमाथि आनन्दको विजयको पर्व हो। जीवनका धेरै पक्ष र पहलुहरू हुन्छन् र तिनीहरूमा प्रकाश पार्नु जीवनको पूर्ण अभिव्यक्ति हो। यी प्रकाशका पंक्तिहरूले हामीलाई सम्झाउँछन् कि जीवनका प्रत्येक पक्षमा ध्यान दिनु र ज्ञानको उज्यालो फैलाउनु आवश्यक छ। हरेक मानिसमा केही राम्रा गुणहरू हुन्छन्। राम्रा प्रत्येक प्रज्वलित दीपक ती गुणहरूको प्रतीक हो। कसैमा सहनशीलता हुन्छ, कसैमा प्रेम, शक्ति, उदारता वा अरूलाई जोडेर राख्ने गुण हुन्छ। यी सबै गुणहरू हाम्रो भित्रका दीपहरू हुन्। केवल एक दीप जलाएर सन्तुष्ट नहौं, हजारौं दीपहरू जलाऊ। अज्ञानताको अँध्यारो हटाउन हामीले अनेक दीपहरू जलाउन आवश्यक छ। ज्ञानको दीप जलाएर र ज्ञान प्राप्त गरेर हामी आफ्नो अस्तित्वका सबै पक्षहरू जागृत पार्छौं। जब ती उज्यालो र चेतन हुन्छन् तब नै त्यो दीपावली हो। कुनै पनि उत्सव सेवा भावना बिना अधुरो हुन्छ। भावनाले हामीलाई जे दिनुभएको छ त्यो अरूसँग बाँड्नु नै साँचो उत्सव हो, किनभने जे बाँडिन्छ त्यो पनि त हामीलाई कसैबाट नै प्राप्त भएको हुन्छ। आनन्द र ज्ञान फैलाउनु नै हाम्रो कर्तव्य हो र यो यतिखेर मात्र सम्भव हुन्छ जब मानिसहरू ज्ञानमा एकताबद्ध हुन्छन्। दीपावलीको अर्थ हो वर्तमान क्षणमा बाँच्नु। त्यसैले भूतकालका पछुतो र भविष्यका चिन्तालाई छाडेर अहिलेको क्षणमा रमाऊ। यही समय हो आपसी विवाद र नकारात्मकतालाई भुल्ने र नयाँ सुरुवात गर्ने। जब साँचो ज्ञानको उदय हुन्छ तब उत्सवको आनन्द अझै गहिरो हुन्छ। यो दीपावली या तिहारमा आफ्नो हृदयमा प्रेमको दीप, घरमा समृद्धि र तृप्तिको दीप जलाऊ। त्यसरी नै सम्पूर्ण जगतका सेवाका लागि करुणाको, अज्ञानता हटाउन ज्ञानको र भगवानले दिनुभएको प्रचुरताको सम्मानमा कृतज्ञताको दीप हामी सबैले एक उत्सवमय दीप जलाऊ। ओम नमः शिवाय।